नमस्कार दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बीस टकमा स्वागत छ। म नवराज चालिसे। आजको आर्थिक कार्यक्रम बीस टकमा हामी नेपालमा पेन्ट्स उद्योगहरू के कस्तो अवस्थामा छन् र मुलुकको अर्थतन्त्रमा पछिल्लो दिनहरूमा निजी क्षेत्रबाट स्थापना भएका पेन्ट्स उद्योगहरू र पेन्ट्स उद्योगले पछिल्ला दिनहरूमा नेपालको अर्थतन्त्रमा राम्रो योगदान पुर्याइरहेका छन् र पछिल्लो पटक पेन्ट्स उद्योगहरू आत्मनिर्भर बन्दै गइरहेको छ। तर सरकारका केही नीतिगत अस्पष्टता र नीतिगत कमी कमजोरीको कारणले गर्दा यो उद्योग जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो बढ्न नसकेको गुनासो उद्योगिक व्यवसायहरूको रहेको छ र नेपालको अर्थतन्त्रमा झन्डै 12 अर्बको हाराहारीमा पेन्ट्स उद्योगमा कारोबार भइरहेको छ भने करिब 20-25 अर्बको यो क्षेत्रमा लगानी भइरहेको छ र पछिल्लो दिनमा हामी आयातलाई प्रतिस्थापन गर्न स्वदेशी उद्योगहरूले प्रयास गरिरहेको पनि अवस्था छ। यसै सन्दर्भमा आज हामी जस्मिन पेन्ट्स प्रालीका प्रबन्ध निर्देशक लक्ष्मण अर्याल अहिले हामीसँग हुनुहुन्छ र जस्मिन पेन्ट्स प्रालीले आफ्नो स्थापनाको 25 वर्षको यात्रा पार गरेको छ। यसै सन्दर्भमा आज हामी उहाँसँग नेपालको पेन्ट्स उद्योगको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्ते, थ्याङ्क यू। सबभन्दा अगाडि त यहाँहरूको उद्योगले 25 वर्षको एउटा समय पार गरेको छ, यसको लागि पनि यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। थ्याङ्क यू, धन्यवाद। मैले अघि गरी सुरुवातमा नै भने नेपालको अर्थतन्त्रमा पेन्ट्स उद्योगको अवस्था झन्डै 20-25 अर्बको लगानी छ भने 12-15 अर्बको कारोबार छ, होइन? र अझै पनि हामी कहाँ भारत लगायतका विभिन्न मुलुकबाट चाहिँ उत्पादन भएका पेन्ट्सहरू पनि आइरहेको अवस्था पनि छ। स्वदेशी उद्योगको अवस्था चाहिँ के छ यति बेला? अहिले नेपालको पेन्ट्सको परिप्रेक्ष्यमा नेपाली पेन्ट्सहरू करिब करिब आत्मनिर्भर भइसकेको अवस्था छ। यसमा पछिल्ला केही गभर्मेन्टका नीति नियम र केही त्रुटिहरूले गर्दाखेरि अलिकन गाह्रो भएको अवस्था पनि हो, जस्तो भन्सार नीति र नेपालमा पेन्ट्सको लिडलाई जुन अहिले 90 PPMमा एउटा राखिनुपर्छ भनेर जुन गभर्मेन्टबाट एउटा जुन त्यो लागू भएको छ, त्यसले गर्दाखेरि त्यो अलिकन चाहिँ संसार अलिकन सुहाउँदो थोरै नभएको परिप्रेक्ष्य पनि हो। तैपनि हामी नेपाली उद्योगहरूले त्यो चाहिँ 90 PPMभित्र हामी आइसकेका छौँ, त्यसले थोरै पेन्ट्सको लागत बढ्न गएको अवस्था हो। र यो जुन कच्चा पदार्थको मूल्य, कतिपय कच्चा पदार्थहरूको मूल्य तयारी वस्तुको भन्दा बढी भएको हुँदा त्यसले पनि अलिकन गाह्रो भएको अवस्था छ। अन्यथा अब हामी करिब करिब आत्मनिर्भर भइसकेको अवस्था हो। हाम्रो उत्पादनहरू विश्व बजारका अनुसार चाहिँ प्रतिस्पर्धी हुन सकेनन् अथवा गुणस्तरीय त्यो खालको स्ट्यान्डर्ड हुन सकिरहेको छैन भन्ने पनि गुनासो एकातिर छ। त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन। हामी हाम्रो नेपालमा उत्पादित पेन्ट्सहरू अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने खालका छन्। हामीले यहाँ तपाईँको 7 इयर्स 10 इयर्स डट पिकअप रेसिस्टेन्स, लो भिओसी, लिड फ्री, हरेक किसिमका संसारमा चलेका लेटेस्ट टेक्नोलोजीका पेन्ट्सहरू उत्पादन गरिरहेका छौँ। हामी प्राविधिक रूपमा र तपाईँ क्वालिटीको हिसाबमा कुनै पनि अन्तर्राष्ट्रिय क्वालिटीभन्दा हामी कमजोर छैनौँ। हामी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ, क्वालिटी वाइज हामी सक्छौँ। तर कहिलेकाहीँ हाम्रो गुणस्तरको बारेमा प्रश्न उठ्ने गर्छ। त्यस्तो होइन, प्रश्नहरू अब सामान्यतया नबुझेर कसैले केही कुराहरू कतै मिसअन्डरस्ट्यान्डिङ भएर प्रश्न उठ्नु अर्कै कुरा हो, तर टेक्निकली र क्वालिटी वाइज वी आर भेरी साउन्ड, त्यसमा कुनै प्रब्लम छैन। नेपाली लगभग अहिले अन्तर्राष्ट्रिय एमएनसी कम्पनीहरू र करिब करिब हामी तपाईँको 40-42 वटा राष्ट्रिय उद्योगहरू छौँ, सबैले गर्दाखेरि यो तपाईँको लगभग पेन्ट्समा हामीले यो एडभान्स टेक्नोलोजीहरू भित्राएर एउटा अन्तर्राष्ट्रिय मापदण्डलाई मिट गरेर हामी काम गरिरहेका छौँ। नेपालको निर्माण उद्योगमा सिमेन्ट, डन्डी, छड, प्लास्टिक जन्य सामग्रीहरू पछाडि पेन्ट्स उद्योग पनि अगाडि बढिरहेको देखिन्छ, होइन? तर यो उद्योगले अझ पनि विदेशी उत्पादनलाई प्रतिस्थापन गर्न सक्यो कि सकेन? अझ पनि हामी कहाँ देखिन्छ ठुलो मल्टिनेसनल कम्पनीका अथवा विदेशी कम्पनीका पेन्ट्सहरू पनि बजारमा ठुलो हिस्सा रहेको छ। हामीले करिब करिब यसलाई प्रतिस्थापन गरिसकेका छौँ। मलाई लाग्छ अब 10-12% अझै केही मल्टिनेसनल प्रोडक्टहरू बाहिरबाट आइरहेका छन्। सिङ्गापुर, थाइल्यान्ड लगायत इन्डियाबाट केही प्रोडक्टहरू आइसकेका छन्। गभर्मेन्टले केही आफ्ना नीति निर्माणहरूमा केही कुराहरूमा सुधार गरेको अवस्थामा मलाई लाग्छ हामी 2-5 वर्षभित्रै कम्प्लिट रूपमा नेपाली उत्पादनहरूले नै एउटा पेन्ट्सको बजार स्थापित गर्न सक्ने अवस्था छ। यहाँ एकजना स्वदेशी उद्यमी पनि हुनुहुन्छ, हजुर,
यहाँ लामो समय यो क्षेत्रमा बिताउनु पनि भएको छ र हामी कहाँ कहिलेकाहीँ एउटा ब्लेम पनि लाग्ने गर्छ कि हाम्रो उद्योग स्वदेशी उद्योगहरूलाई हामी कच्चा पदार्थ बाहिरबाट आयात गर्छौँ अनि प्याकेजिङ मात्रै हामी गर्छौँ मेड इन नेपाल लेख्छौँ त्यस्तो हो होइन त्यो यस्तो हुनसक्छ त्यो उद्योगको कुनै नेचर हेरेर उनीहरूको ब्लेन्डिङ सिस्टम मिक्सर मिक्सिङ सिस्टम अथवा उनीहरूको म्यानुफ्याक्चरिङ प्रोसेस के छ त्यसले चाहिँ त्यो कुराहरूलाई गर्ला तर पेन्ट्सको हकमा त्यो कुराहरू नितान्त रूपमा त्यो लागु हुँदैन हाम्रो एउटा सर्टेन जुन एउटा आज तपाईँ जतिसुकै विकसित कन्ट्रीको पनि म्यानुफ्याक्चरिङ प्रोसेस जे छ युएस अमेरिका युएस युरोप जहाँको पनि जे जस्तो प्रोसेसहरू छ सेम त्यही प्रोसेस हामी नेपाली लगायत एमएनसी उद्योगहरूले पनि त्यही नै प्रविधि प्रक्रिया प्रयोग गरेर काम गरिरहेका छौँ त्यसमा त्यो प्याकेजिङ मात्रै गर्ने भन्ने खालको कुराहरू आफ्नो ऊ मात्रै भन्ने कुराहरू एउटा ट्याग मात्रै लगाउने भन्ने कुराहरू त्यो त्यति हाम्रो हकमा त्यति सान्दर्भिक होइन कि जस्तो लाग्छ मलाई बेला बखतमा मैले सोच्नु नेपालको उद्योगहरूलाई भनिरहेको हाम्रा उद्योगहरूले अन्त उद्यमीहरूले त्यसो गर्छन् कि बाहिरबाट कच्चा पदार्थ मगायो प्याकेजिङ हामीले गर्यो होइन कच्चा पदार्थ त बाहिरबाट मगाउनै पर्यो हामीसँग त कुनै कच्चा पदार्थको स्रोत छैन यहाँ केही पनि छैन लगभग हामी केही प्याकिङ मेटेरियल बाहेक अरू सबै बाहिरबाटै आयात गर्नुपर्ने अवस्था छ अब त्यसलाई प्रोसेसिङ गर्ने म्यानुफ्याक्चरिङ प्रोसेसबाट त्यसलाई एउटा विभिन्न कसैको अलि लामो म्यानुफ्याक्चरिङ प्रोसेस हुनसक्छ कसैको छोटो होला कसैको बढी अटोमेसन होला कसैको अलिकन म्यानुअल होला कसैको सेमी म्यानुअल होला तर केही प्रोसेसहरू सर्टेन प्रोसेसहरू प्रक्रिया पुरा गरेर आफ्नो ब्रान्डमा प्याक गरेर बिक्री वितरण गर्ने नै हो हामीले हाम्रो ब्रान्डमा दिएका उत्पादनहरूको गुणस्तर कस्तो छ त्यो ठुलो कुरा हो नेपाली उपभोक्तालाई सन्तुष्ट बनाउनु भएको छ त एकदमै हामी जस्मिन पेन्ट्सको हकमा हामी लिड फ्री प्रोडक्टहरू बजारमा उपलब्ध गराएका छौँ लो भिओसी प्रोडक्टहरू बजारमा वितरण गरिरहेका छौँ हाम्रा उत्पादकहरूलाई अडिट गरेर त्यसको लिड के छ लो भिओसी कन्टेन्ट के छ यो सबै कुराहरू हामी चाहिँ एउटा त्यो डकुमेन्टेसन्स गरेर काम गरिरहेका छौँ भनेपछि हाम्रा उत्पादनले हाम्रा चाहिँ स्वदेशी होइन उपभोक्ताहरूलाई होइन उपभोगकर्ताहरूलाई चाहिँ सन्तुष्ट बनाएका छौँ डेफिनेटली अर्को एउटा प्रसङ्ग पनि जोडो तपाईँसँग जस्तो यहाँ जस्मिन पेन्ट्स प्रणालीका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ यहाँको उद्योगले 25 वर्षको यात्रा पार गरेको छ कि यहाँ आफै पनि कसरी उद्योगमा रोज्नुभयो अथवा पेन्ट्स उद्योग पछाडि यहाँ आउनुको कारण के हो र यो उद्योगमा देखिएका समस्या र उतार चढावहरूको अवस्था बताउनुहोस् न स्योर आजभन्दा 25 वर्ष अगाडि अझ त्योभन्दा पनि पहिला मेरो म बालापनदेखि नै मलाई एउटा उद्योग सम्बन्धी एउटा एकदमै रुचि थियो म केही उद्योग गर्नुपर्छ एउटा चाहिँ उद्यमी हुनुपर्छ धेरैजनालाई रोजगारी दिनुपर्छ एउटा यसले समाजप्रति राष्ट्रप्रति एउटा आर्थिक उन्नतिको लागि केही टेवा पुर्याउनेछ भन्ने एउटा चाहिँ मलाई त्यो सानैबाट त्यो फिलिङ्सहरू त्यो एउटा चाहिँ नजादिँदो किसिमले मेरो मानसपटलमा ती कुराहरू आइरहन्थ्यो त्यही अन्तर्गत 2051 साल पुस 6 गते हामीले कम्पनी यो स्थापना गऱ्यौँ त्यो स्थापना गरेपछि पहिला हामीले त्यो स्थापनाका सुरुका केही समयहरूमा एफएनसिजी प्रोडक्टहरू उत्पादन गरेर बिक्री वितरण गऱ्यौँ त्यसबाट त्यो कम्पनीबाट चाहिँ मलाई अलिकन धेरै नै आर्थिक घाटाहरू मैले बिहोर्नु पऱ्यो अलिकन उतार चढावका त्यहाँ धेरै अवस्थाहरू मैले पार गरेँ र त्यसपछि जस्मिन पेन्ट्स फेरि मैले पुनः एउटा सानो एउटा घरभित्र बेसिक प्रोडक्टहरू लाइक प्राइमरहरू डिस्टेम्परहरूबाट मैले उत्पादनहरू सुरु गरेँ र आज आइरहँदाखेरि हामीसँग अन्तर्राष्ट्रिय मापदण्डसँग टक्कर गर्ने खालका उत्पादनहरू हामीले बजारमा ल्याएका छौँ अहिले विगत 4-5 वर्षदेखि हरिवंश मदन कृष्ण दाजुहरू हाम्रो ब्रान्ड एम्बेसडर हुनुहुन्छ त्यसपछि हामीलाई झन् बजार प्रबन्धन गर्न सजिलो पनि भएको छ क्वालिटी वाइज हामी धेरै स्ट्रङ छौँ हामीसँग अन्तर्राष्ट्रिय स्तरका ल्याबोरेटरी इक्विपमेन्ट्सहरू एसेसरिजहरू प्रोडक्सन फेसिलिटिजहरू सबै कुराहरूले हामी सुसज्जित छौँ र त्यसमा म चाहिँ एकदमै गर्व गर्छु र एउटा आजको यो हाम्रो बसाइमा पनि म यो कुरा भनिरहँदा मलाई म पक्कै खुसी हुनेछु कि भोलि हामी 25 वसन्त पार गरेर हामी पार गर्नेछौँ भोलिबाट हामी 26 वसन्त सुरु हुनेछ जस्मिन पेन्ट्सको भोलिका दिनहरूबाट अझै धेरै नयाँ जोस जागर र उमङ्गको साथमा अझै धेरै नयाँ कुराहरू लिएर आउने र अझै क्वालिटीहरूलाई सुधार गरेर अगाडि आउने पनि मेरो चाहिँ प्रतिबद्धता छ जस्तो अब हाम्रो नेपाली युवाहरू पछिल्लो दिनमा उद्यमशीलतामा आकर्षित भइरहेको अवस्था छ यहाँहरूले युवा उद्यमीको रूपमा यो उद्योगलाई अगाडि बढाइरहनु भएको छ कि एउटा युवा उद्यमीका रूपमा यहाँ नेपालमा उद्योग धन्दा गर्दाको अवस्थाहरू के छ होइन यहाँ नेपालमा मलाई लाग्छ धेरै अवसरहरू छ यो अवसरहरू हामीले हाम्रा युवाहरूलाई
र काम गर्न चाहने वर्गको लागि बाटो देखाउन र यहाँ यहाँ यस्ता यस्ता क्षेत्रहरूमा लगानी गर्न सकिन्छ काम गर्ने सम्भावनाहरू छन् भनेर चाहिँ देखाउन सकेको अवस्थामा धेरै भन्दा धेरै रोजगारी एउटा उद्यमीहरूको चाहिँ एउटा विकास गर्दै अगाडि लान सकिन्छ र जुन बेरोजगारी समस्याले आज चाहिँ लाखौँ युवाहरू खाडी लगायत विभिन्न देशहरूमा जुन चाहिँ जानुभएको छ भौतारिरहनु भएको अवस्था छ त्यसको पनि अन्त्य हुनसक्छ भन्ने मलाई लाग्छ त्यसमा हामी प्राइभेट सेक्टरहरू गभर्मेन्ट सेक्टरबाट यसलाई मिलेर काम गऱ्यौँ भने मलाई लाग्छ आगामी दिनहरू नेपालको धेरै सम्भावनाहरू भएको यो अवस्था छ हामीले अहिले जति पनि निर्माणहरू गरेका छौँ मलाई लाग्छ जुन अन्तर्राष्ट्र अहिले जुन एउटा जुन अन्तर्राष्ट्रिय एउटा विकासको एउटा चाहिँ स्टेजलाई हेर्दाखेरि हामी त अहिले त हामी जुन एउटा 5-7% पनि काम भएको अवस्था छैन मलाई लाग्छ हामी कहाँ राम्रा बाटाघाटाहरू छैनन् पुलहरू छैनन् कुनै एउटा कमर्सियल बिल्डिङहरू छैनन् ठुला ठुला यी सबै परिस्थितिहरूलाई हेर्दा मलाई लाग्छ तपाईँको हामीसँग त अहिले 5-7% पनि हामीले निर्माणका काम गरेका छैनौँ मोर देन 95% काम त हामीले गर्नु छ त्यो सबै भनेको त यो अवसरै अवसर हो यहाँभित्र जस्तो हामी कहाँ धेरै निर्माणका कामहरू गर्न बाँकी नै छ हजुर पूर्वाधारको पनि काम गर्न बाँकी छ र मुलुकले विकास र समृद्धि भनिरहेको छ यहाँ जस्तो निर्माण सामग्री उत्पादनकर्ताको रूपमा अबको समृद्धिको बाटो कसरी देख्नु भएको छ नेपाललाई समृद्धिको बाटोतर्फ अगाडि लानको लागि मलाई लाग्छ त्यति धेरै गाह्रो अब पक्कै पनि छैन केही निर्माण लगायतका केही उद्योगहरूलाई अलिकन हामीले इम्फासिस गर्न जरुरी छ र पर्यटन र हाइड्रो पावर लगायतका केही क्षेत्रहरूमा सोच्यौँ भने मलाई लाग्छ आगामी 8-10 वर्षभित्रै देशले काँचुली फेर्नेछ भन्ने मलाई लाग्छ जस्तो हामी फेरि पेन्ट्समै आउँ होइन हजुर जस्तो पेन्ट्स उद्योग आजभन्दा 25 वर्षको अवस्थामा कस्तो थियो होइन यहाँले काम गर्दाखेरि त्योभन्दा अगाडिको अवस्था हामीले धेरै पेन्ट्सहरू भारतबाट आयात गर्थ्यौँ आज नेपाली उद्योगहरू धेरै उद्योगहरू आइसकेका छन् झन्डै 40-45 वटा पेन्ट्स उद्योगहरू आज हामी कहाँ स्थापना भइसकेको अवस्था छ अझ साना ठुला त अझ धेरै पनि छन् भनेपछि अब आगामी दिनमा यो उद्योगको भविष्य कस्तो देख्नुभएको छ पेन्ट्स उद्योगको भविष्य मैले राम्रै देखेको छु यसमा किनभने मैले अघि भनिहालेँ जुन हामी कहाँ धेरै निर्माण कार्यहरू हुन बाँकी छ त्यो परिस्थितिमा जति निर्माण कार्यहरू हुन्छन् जति ठुला ठुला बिल्डिङहरू भवन कल कारखाना अफिसहरू जति पनि यो कर्पोरेट इन्फ्रास्ट्रक्चरहरू जुन डेभलप हुँदै जान्छ त्यही पर्पसनली पेन्ट्सको पनि कन्जम्सन बढ्दै जाने स्वाभाविक कुरा हो समग्र रूपमा चाहिँ मैले पेन्ट्सको भविष्य राम्रो देखेको छु जस्तो अब हामी कहाँ भनौँ न विकट गाउँ बस्तीहरू पनि छन् होइन अथवा प्रादेशिक तह छ स्थानीय तह छ सबै ठाउँमा पेन्ट्स चाहिँ सहुलियत तरिकाबाट वितरण अथवा बिक्री भइरहेको छ त के छ हामी जस्मिन पेन्ट्सले 25 वर्ष अगाडि मार्केट गर्दाखेरि हामीले एउटा त्यतिखेरको परिस्थितिमा पेन्ट्सलाई पेन्ट्सको राम्रो बट्टा पनि हामीसँग थिएन एउटा कागजले ऱ्यापिङ गरेर हामीले चाहिँ बजार प्रबन्धन सुरु गऱ्यौँ हामीले झोलाझोलामा बोकेर पनि हिँड्यौँ त्यो सबै परिस्थितिबाट हामी आजसम्म आइपुग्दा मेचीदेखि महाकालीसम्म हामीले सम्पूर्ण चाहिँ नेपालका जिल्लाहरू क्षेत्रहरूमा आफ्नो बजार विस्तार गरिसकेको अवस्था छ र आज जस्मिन पेन्ट्स नेपालको कुनै पनि कुना काप्चामा तपाईँ जतिसुकै दुर्गम ठाउँमा जाँदा पनि यहाँले सहजै उपलब्ध गराउन सक्नु सहजै उपलब्ध हुनेछ प्राप्त गर्न सक्नुहुनेछ र त्यसमा हाम्रा ठाउँ ठाउँमा चाहिँ डिलरहरू हाम्रा चाहिँ त्यहाँ उहरू हुनुहुन्छ त्यहाँबाट सजिलैसँग लिन सकिनेछ उपभोक्ताहरूको एउटा गुनासो के छ भने रङ भनौँ न एउटा पेन्ट्सको चाहिँ भनौँ यसको चाहिँ क्वालिटीको कुराहरू भयो होइन यसको चाहिँ भनौँ न यसले चाहिँ कुन अवधिसम्म काम गर्ने यसको क्षमता के हो भन्ने गुनासो पनि छ भनेपछि क्वालिटीको विषयमा अझै पनि उपभोक्ताहरूमा एउटा चाहिँ भनौँ न अन्योल दुविधा भ्रम चाहिँ छ हामीले जस्मिनको मात्रै नभनौँ अरू सबै उद्योगहरूले उत्पादन गर्ने रङ अथवा पेन्ट्सहरूको लागि चाहिँ उपभोक्ताहरूले यो कुन ब्रान्डको कस्तो के होइन यसको चाहिँ भनौँ क्वालिटी के हो कहिलेसम्म यो खप्छ रहन्छ भन्ने कुराहरू गरिरहेको सुनिन्छ होइन सबै कुरा हो यो एउटा चाहिँ उपभोक्ताको लागि एउटा जरुरी जानकारीको पनि कुरा हो पेन्ट्स हामीले जुन नेपाल गुणस्तर विभागले जुन हामीलाई एउटा पेन्ट्सको एउटा स्ट्यान्डर्ड जुन हामीलाई मेन्सन गरेको छ त्यसमा बसेर लिडको मात्रा लो भिओसीको मात्रा र त्यसमा चाहिँ प्रोडक्ट वाइज त्यसको चाहिँ लाइफहरू कति छ 5-7 इयर्स त्यो अनुसार हामीले चाहिँ त्यो हाम्रो प्रत्येक बट्टामा एउटा त्यो ट्याग लगाए स्टिकर लगाएका हुन्छौँ त्यो स्टिकर हेरेर उपभोक्ताले त्यो स्टिकर यति कटिसकेको प्रोडक्ट यति कुनै डिलरले भुलवश दिनुभएको छ भने त्यो सच्चाएर यो एक्सपायर भइसकेको छ यो म लान्न भनेर उहाँले चाहिँ त्यसमा आफ्नो एउटा अधिकार सुरक्षित गर्न सक्नुहुन्छ त्यसमा त्यस्तो ठुलो समस्या नरहला पेन्ट्स उद्योगले उत्पादन गरेको वस्तुमा कुनै खालको समस्या आयो
निर्माण सामग्री हुन्छ अथवा निर्माणकर्ताहरू हुन्छन् अथवा बीचका मान्छेहरू काम गर्ने मान्छे हुन्छन् हैन ग्राहक एउटा वर्ग हुन्छ त्यो विषयमा अलिकति मिसअन्डरस्ट्यान्डिङ बेला बखत देख्ने गरिन्छ हो हैन हुन सक्छ यो कुरा के भनि पेन्ट्स भनेको एउटा एक किसिमको एउटा टेक्निकल र यसको चाहिँ एउटा धेरै कुराहरू टेक्निकल पार्ट सँग यसको जोडिन्छ यो एकदमै विशुद्ध एउटा चाहिँ प्रविधि सँग चाहिँ एउटा चाहिँ सरकार राख्ने कुरा हो रङ लगाउने मान्छे सब कुरा ज्ञान नहुन हो त्यही कुरा म आउँदै छु त्यसमा कस्तो हुन्छ भने जस्तो तपाईको आज एकदमै राम्रो कम्पनीको मल्टिनेशनल कुनै ब्रान्ड एउटा तपाईले पेन्ट्स ल्याउनु भयो भने पनि अलिकति लगाउने मान्छे अप्लाई गर्ने प्रोसेस लगाउने तरिका मिलेन तपाईले त्यसमा हामीले प्रयोग गर्ने पानी जुन हामी एक्सटेरियर पेन्टहरू इन्टेरियर पेन्ट्समा जुन पानी युज गर्छौं त्यो पानीको यदि तपाईको पीएच भ्यालु या आइरन कन्टेन्ट या तपाईको त्यसमा अरु कुनै पानीको तपाईको क्वालिटी राम्रो छैन र त्यही पानी हामीले मिसायो भने पनि पेन्ट्स बिग्रिन्छ जुन पेन्ट्स लगाउँदाखेरि तपाईको जुन सर्फेसहरू हुन्छ त्यो सर्फेस त प्रिपरेशनमा तपाईको कमी कमजोरी छ जस्तो ल्याउहरू त्यसलाई खुर्किनी त्यसलाई चाहिँ एउटा त्यसको सर्फेस प्रिपरेशनहरू प्रोपरली हुनुपर्छ त्यो भएन भने पनि पेन्ट्सको लाइफ या त्यसको भोलि फेड हुने या विभिन्न समस्याहरू आउँछ यसले यो धेरै मतलब क्राइटेरियाहरू यस्ता छन् जसले चाहिँ हामीले राम्रो क्वालिटीलाई पनि लगाउन जानेनौँ र तरिका पुऱ्याएनौँ भने भोलि त्यसले समस्या खडा गर्छ त्यसले गर्दा पेन्ट्स राम्रो हुनु आफूमा एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो त्यो सँगसँगै लगाउने प्रविधि त्यसको सर्फेस र यी विविध पक्षहरूलाई तपाईँको चाहिँ हामीले चाहिँ सबैलाई मिलाएर लगायौँ भने हामी एक्सटेरियर पेन्ट्समा हामी अहिले 10 इयर्ससम्मको तपाईँको चाहिँ एउटा वारेन्टी गरेका छौँ र त्यसमा अहिले हाम्रो एउटा लेटेस्ट प्रडक्ट छ डट पिकअप रेसिस्टेन्स भनेर त्यसले चाहिँ घर रङ लगाइसकेपछि तपाईँको जुन घरमा उडेका धुलोहरू पनि त्यसमा टाँसिन दिँदैन भनेपछि अब घरमा बिल्डिङमा आवासमा जहाँ भनौँ अफिसमा होइन अथवा कर्पोरेट भवनहरूमा पेन्ट्स त गरेको हुन्छ तर कतिपय यहाँले भन्नुभयो नि जस्तो जसले काम गरिरहेका हुन्छन् अथवा त्यस्तो जनशक्तिलाई काम गर्ने मान्छेलाई राम्रो ज्ञान नभएको अवस्था पनि हुनसक्छ अब त्यसको लागि तालिम अथवा सिप प्रविधिको विषयमा कम्पनीले उद्योगले सम्बन्धित उद्योगले त्यो खालको चाहिँ तालिम दिने अथवा जनशक्ति तयार गर्ने अवस्था छैन छ हामी त्यो गरिरहेछौँ हाम्रो एउटा त्यो टिम नै छ जसले चाहिँ हाम्रो पेन्ट लगाउने पेन्टर दाजुभाइहरूको लागि उहाँहरूलाई फेसिलिट गर्ने उहाँहरूलाई ट्रेनिङ गर्ने उहाँहरूको सुरक्षाको लागि उहाँहरूले सेफ्टी एसेसरिजहरू कसरी प्रयोग गर्ने पेन्ट्स प्रयोग गरिसकेपछि कसरी हातहरू धोएर पछि के एउटा तपाईँको समथिङ त्यो मलमहरू लगाउने यी यावत कुराहरू जुन हुन्छ उहाँहरूको सुरक्षा लगाउने प्रक्रिया र यावत कुराहरूमा हाम्रो एउटा ट्रेनिङ कोर्स नै हुन्छ त्यसको विभिन्न कन्टेन्टहरू छ त्यो हामी प्रोजेक्टरबाट देखाएर पेन्टर दाजुभाइहरूलाई हामी त्यो सिकाउँछौँ बुझाउँछौँ हाम्रो त्यो एक्सपर्ट टिमले नै त्यो काम गरिरहेको हुन्छ पेन्टर्सहरूले त्यो नजानेर न थाहा पाएर पनि कहिले काहीँ गल्ती भइरहेको हुनसक्छ डेफिनेटली हुन्छ जस्तो तपाईँको त्यसमा पानीको मात्रा मिलेन या तपाईँको अरू कुनै फोहोरहरू पऱ्यो या तपाईँको चाहिँ त्यसमा सर्फेसको राम्रो ऊ छैन भने विभिन्न कुराले चाहिँ त्यो समस्याहरू आइरहन सक्छ म अलिकति निर्माण क्षेत्रमै जाउँ यहाँहरू यसरी उद्योगीहरूले उत्पादन गरेको अवस्था छ यहाँले जस्तो अब हामी कहाँ निर्माण समृद्धिको विषयहरू अगाडि बढ्ने रहेको छ होइन पूर्वाधार कुरा अगाडि आइरहेको छ भनेपछि हाम्रो उत्पादन भोलि खपत हुने अवस्था छ कि छैन अहिले पनि भारतसँग खुला सिमाना भएको कारणले गर्दा होइन चोरी पैठारी हुने अथवा चोरीका सामान मालवस्तु सामान यता आउने भन्ने कुराहरू बेला बखतमा उठ्ने गर्छ वास्तवमा के हो यो कुरा होइन यो खुला सिमाना भएको हिसाबले यो अन्तर्राष्ट्रिय स्तरकै एउटा चाहिँ यो प्रब्लम हो यो कहीँ पनि एउटा खुला सिमानामा यो अलिकन म्यानुपुलेट कहीँ पनि हुन्छ त्यो हामी कहाँ पनि त्यो समस्या छ त्यसलाई चाहिँ हाम्रो प्राइभेट सेक्टर र गभर्मेन्टबाट त्यसलाई चाहिँ नियन्त्रण गर्दै यो खुला सिमानाबाट हुनसक्ने यो मिसम्याच लगायतका यो चाहिँ गलत प्रविधिहरूलाई रोक्न पेन्ट्स बाहेक अरू क्षेत्रको उद्योगको लागि पनि यो जरुरी छ रोजगारीको विषयमा अथवा राजस्वको करको होइन विषयमा यो उद्योगको अहिले तपाईँहरूको चाहिँ योगदान कस्तो छ मलाई यो हाम्रो यो क्षेत्रमा जुन पेन्ट्सले राम्रो किसिमको एउटा राजस्वमा योगदानहरू सबै कुराहरू कन्ट्रिब्युसन गरिरहेको भन्ने मेरो बुझाइ छ हामीले अहिले एक्साइज मात्रै जुन हाम्रो कुल बिक्री र बिक्रीको 7% हामी एक्साइज बुझाउँछौँ जुन चाहिँ हाम्रो नट रिफन्डेबल एमाउन्ट हो त्यो तपाईँको हामी मासिक रूपमा मेरो जस्तो कम्पनीले तपाईँको महिनाको करोडौँ रुपियाँ बुझाउँछौँ हामी बुझाइरहेका छौँ त्यो भनेको समग्र पेन्ट्सको एउटा सेल्सले हेर्दाखेरि त्यो मलाई लाग्छ त्यो ठुलो फिगरमा त्यसले राजस्वमा त्यसले कन्ट्रिब्युसन्स गरेका छ भन्ने मेरो विश्वास छ ब्याङ्क वित्तीय संस्थाको सपोर्ट कस्तो छ कि हामी कहाँ पछि दिनमा उद्योगीहरूलाई ब्याङ्क वित्तीय संस्थाले सहुलियत कर्जा दिएन सहुलियत भएन भन्ने गुनासो पनि एउटा छ अरू कुरा चाहिँ ब्याङ्क वित्तीय संस्था ट्रेडिङहरूमा बढी चाहिँ केन्द्रित भयो उद्योगमा गएन भन्ने पनि गुनासो छ
बैंक वित्तीय संस्थाहरु एउटा आफैमा पनि एउटा नाफामूलक संस्था हो उहाँहरुले आफ्नो व्यवसाय को बारेमा सोच्नु स्वाभाविक छ राष्ट्र बैंकले बैंकहरुलाई उत्पादनशील क्षेत्रमा जाऊ उद्योग धन्दालाई प्रवर्धन गर भनेको अवस्था पनि त छ नि डेफिनेटली छ त्यो राष्ट्र बैंकको त्यो सर्कुलरमा त्यो कुराहरु म्यान्डेटरीमै छ उहाँहरुले उसलाई पनि लगानी गरिरहनु भएको छ उत्पादन क्षेत्रलाई पनि लगानी गरिरहनु भएको छ तर समस्या यहाँ कहाँ निर छ भन्दा लगानी गर्नलाई हिचकिचाएको या लगानीको अभाव भएको अवस्था होइन कि तपाईको मेजर समस्या भनेको अहिलेको चाहिँ इन्ट्रेस्टको अवस्था हो जस्तो अहिले हामीले कुनै मैले नै तपाईको 7-8% बाट मैले ब्याज लिएर काम सुरु गरिरहेको उद्योग आज मैले 13-14% उद्योग ब्याज बुझाइरहेको छु अब तपाईले सोच्नुस् आफै तपाईको 7-8% को मैले बुझाइरहेको ब्याज आज 13-14% हुँदा मेरो ओभरहेड कहाँ पुग्यो होला यो कुराहरु भोलि यसरी चाहिँ एउटा व्यवसायहरु तपाईको पीडित भइरहँदा पीडामा रहिरहँदाखेरि भोलि बैंकहरुलाई पनि रिकभर गर्ने कुराको एउटा समस्या हो यो भनेको भोलि हाम्रो बैंकर्सहरुले पनि साथीहरुले पनि यो कुरा सोचदिनु पर्यो कि वहाहरुको ले हिजो हामीले जुन रेटमा चाहिँ एउटा चाहिँ ल्यान्डिङ गरेका थियौं कुनै पनि उलाई त्यसमा चाहिँ कुन हिसाबले चाहिँ हामीले यसलाई चाहिँ अगाडि इन्ट्रेस्ट बढाएर लादाखेरि उद्योग सर्भाइभ हुन्छ कि हुँदैन त्यो कुरा वहाले सोच्नुपर्ने कुरा हो भन्छ बैंकहरुको ब्याज दर महँगो भयो धेरै भयो एकदमै महँगो हजुर जसले गर्दा उद्योग गर्न गाह्रो भयो हैन त हो अब यो सहुलियतपूर्ण कर्जा तपाईहरु भन्नुहुन्छ र हाम्रा स्वदेशी उद्योगहरुले पनि सहुलियतपूर्ण कर्जाको पनि दुरुपयोग गरे भन्ने गुनासो बैंकर्सहरुको पनि छ अब त्यस्तो त मलाई त्यस्तो लाग्दैन अब अहिले बैंकहरुले पनि अब पहिला जुन ब्यालेन्स शीटहरु भित्र बाहिर के हुन्थ्यो यो सबै कुराहरु बैंक्सले अलिकन नजरअन्दाज गरेको अवस्था थियो अहिले ब्यालेन्स शीटले जस्टिफाई हुनुपर्ने र ट्रान्ज्याक्सन हरेक ट्रान्ज्याक्सन्सहरुलाई भेरिफाई हुनुपर्ने लगायतका विभिन्न खालका चाहिँ अहिले जुन बैंकिङ नयाँ नर्म्सहरु आएका छन् यो सराहनीय छ म यसलाई सराहनीय नै भन्छु हामीले म उद्यमी भइरहँदा मैले मेरो मात्रै हकितको लागि मात्रै सोचेर पनि एउटा सरकारका नीति नियम र बैंकिङ प्रक्रियाहरु अगाडि बढोस् भनेर म कहिल्यै चाहन्न यो सम्पूर्ण व्यवसाय लगायत राष्ट्रको हकितको लागि हुनुपर्छ र त्यो कुराहरु सकारात्मक छ त्यसमा म समस्या त्यति देख्दिनँ यहाँहरु जस्मिन पेन्टसँगै आफ्नो उद्योगलाई कुन-कुन क्षेत्रमा विस्तार गरिरहनु भएको छ मैले 25 वर्ष अगाडि जस्मिन पेन्ट्स स्थापना गरिसकेपछि यसको सफलतासँगै अरू पनि उद्योगहरू स्थापना गर्नुपर्छ भन्ने मान्यताले मैले दोस्रो कम्पनीको रूपमा जगदम्बा प्लास्टिक इन्डस्ट्रीज प्राइवेट लिमिटेड भनेर स्थापना गरे यसले वाटर ट्याङ्क सीपीबीसी पीबीसी पाइप फिटिङ्स एचडीपी पाइपहरू उत्पादन गर्दै आइरहेको छ त्यस्तै गरेर सन केमिकल इन्डस्ट्रीज प्राइवेट लिमिटेड भनेर यो उत्पादन गरे यसले चाहिँ के उद्योगका लागि लाग्ने कच्चा पदार्थहरू उत्पादन गर्छ एउटा टाटा मेटल्स एन्ड क्राफ्ट भनेर छ त्यसले काँटे किल्ला स्क्रू र टोरकाडीहरू उत्पादन गर्दै आइरहेको अवस्था छ र अहिले भर्खरै मैले एउटा नयाँ उद्योग एउटा निर्माणाधीन अवस्थामा छ दरबार फुड इन्डस्ट्रीज भनेर जसले दालमोट मसलाहरू उत्पादन गर्ने कामहरू गर्दैछ मलाई लाग्छ आगामी 3-4 महिनाभित्र यसले उत्पादनहरू सुरु गर्नेछ र त्यो बाहेक हामीले हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामी राम्रो योगदान छ भन्ने मलाई लाग्छ त्यो एउटा सीएसआर अन्तर्गत मिसिका फाउन्डेसन भनेर हामीले एउटा दर्ता गरेका छौँ र त्यो अन्तर्गत हामीले विभिन्न सामाजिक कामहरू पनि गर्दै आइरहेका छौँ यहाँ आफै पनि मनकामना ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ हजुर र मनकामना ग्रुपले एउटा होइन न त्यो पेन्ट सँगसँगै अन्य उत्पादनहरू अन्य उद्योगहरू पनि लगानी विस्तार गरिरहेको छ अन्त्यमा अब हामी पेन्ट्सकै बारेमा आज हामी चर्चा गरिरहेका छौँ र नेपालमा पेन्ट्स उद्योगको बारेमा यहाँले भनिसक्नु भएको छ अब यसको भविष्य कस्तो देख्नु भएको छ मैले अघि पनि भने नेपालमा अब बढ्दो किसिमको इन्फ्रास्ट्रक्चर र निर्माणका कुराहरूलाई लिएर सम्पूर्ण निर्माण सामग्रीहरूको बजार परिस्थिति मैले राम्रो महसुस गरेको छु यसमा गभर्मेन्टका विभिन्न सम्बन्धित निकायहरूबाट हामीलाई टेवा पुग्ने खालका चाहिँ कार्यक्रमहरू योजनाहरू नीति नियमहरू आउन् ताकि हामी यो राष्ट्रिय निर्माणको एउटा चाहिँ आर्थिक हिसाबले एउटा चाहिँ प्रमुख हिस्सेदार भएर हामी देखाउनेछौँ सरकारी पक्षको अवरोध र समस्याहरू यहाँले भन्नु भने त्यो भनेको चाहिँ के हो त त्यो भनेको हाम्रो नीति नियममै धेरै कुराहरू सचाउनु पर्ने छ तपाईँको भन्सार नीति नियममा कमजोरी छ हाम्रो चाहिँ भन्सारमा तपाईँका लाग्ने सामानहरूका चाहिँ उहरूमा धेरै फरक छ यी विविध कुराहरू छन् भनेपछि यो उद्योगको भविष्य राम्रो देख्नु भएको छ पक्कै राम्रो विकास र समृद्धिको क्षेत्र बढ्दै गइरहेको छ निर्माणको क्षेत्र बढ्दै गइरहेको छ होइन स्वदेशी उद्योगहरू अहिले अगाडि बढिरहेको अवस्था पनि छ जसको जिडिपीमा हिस्सा पनि बढ्दै गएको देखिन्छ पछिल्लो पटक
र नेपालमा पेन्ट्स उद्योगको त्यति लामो इतिहास नभए पनि पछिल्लो दिनमा नेपाली उद्यमीहरूले पेन्ट्स उद्योगको लगानी विस्तार गरिरहेको अवस्था छ र अर्थतन्त्र पनि यसको योगदान बढिरहेको छ भन्ने विषयमा आज हामीले चर्चा गर्यौँ. हामीसँग जस्मिन पेन्ट्स प्रालीका प्रबन्ध निर्देशक लक्ष्मण अर्याल हुनुहुन्थ्यो. यहाँले हाम्रो स्टुडियोसम्म आएर आफ्नो विचार र आफ्नो अनुभव र पेन्ट्स उद्योगको सङ्घर्षको बारे पनि बताउनु भयो. थ्याङ्क यू, धन्यवाद. मलाई यहाँ आएर जस्मिन पेन्ट्स अब हामी आज 25 वर्षको अन्तिम दिनमा छौँ. यो अवसरमा यो घडीमा आएर मलाई जस्मिन पेन्ट्सका बारेमा दुई चारवटा कुराहरू राखेर रा, मैले हामीलाई माया गर्नुहुने हाम्रा शुभेच्छुक नेपाली दाजुभाइ दिदीबहिनी बुवामुवाहरू हाम्रा ग्राहकवर्ग सम्पूर्णलाई पेन्ट्सको बारेमा जस्मिन पेन्ट्सको बारेमा केही कुराहरू भन्ने राख्ने मौका दिनुभयो. त्यसको लागि न्युज 24 लगायत नवराजी हजुर सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु. धन्यवाद. थ्याङ्क यू. दर्शकवृन्द, हामीले नेपाली उद्योग पेन्ट्स उद्योगको बारेमा चर्चा गऱ्यौँ र सरकारको स्पष्ट नीति र सरकारले स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने र सहुलियत दिने नीति र त्यो खालको लगानी मैत्री नीति उद्योग मैत्री नीति आउन सक्यो भने मात्रै स्वदेशी उद्योगहरू अगाडि बढ्न सक्छन् र यसको सम्भावना र अवसरहरू छ भन्ने कुरा जस्मिन पेन्ट्स प्राली तथा मनकामना ग्रुपका अध्यक्ष लक्ष्मण अर्यालले बताउनु भएको छ. निश्चित रूपमा विकास र समृद्धिको लागि स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्न आवश्यक छ. आजका अतिथि हुनुहुन्थ्यो लक्ष्मण अर्याल. नियमित प्रस्तुति 20 टकको समय पुरा भएको छ. हामी बिदा माग्छौँ. नमस्कार.